अभियान दशक 2079-2089 सञ्चालन गरिनेछ। नेपाली उत्पादनको वृद्धि, रोजगारी सिर्जना र निर्यात लक्षित व्यापार अभिवृद्धिका लागि प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम प्रारम्भ गरिनेछ। यस कार्यक्रमका लागि रु 3 अर्ब 45 करोड विनियोजन गरेको छु। स्वदेशी वस्तुको उत्पादन र प्रयोग बढाउन आफ्नै उत्पादन आफ्नै उपभोग अभियान सञ्चालन गरिनेछ। सरकारी तथा सार्वजनिक निकायहरूमा स्वदेशी उत्पादन प्रयोग गर्नुपर्ने व्यवस्था मिलाइनेछ। निजी क्षेत्रले सञ्चालन गरेका मेक इन नेपाल तथा मेड इन नेपाल जस्ता अभियानलाई नेपाल सरकारबाट समेत आवश्यक सहयोग उपलब्ध गराइनेछ। कुल गारहस्थ्य उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउने गरी उत्पादनमूलक उद्योगहरू स्थापना गर्न, पूर्वाधार निर्माण गर्नुका साथै मेसिनरी तथा औद्योगिक कच्चा पदार्थको आयातमा सहुलियत प्रदान गरिनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित र उच्च मूल्य अभिवृद्धि हुने वस्तु तथा सूचना प्रविधि सम्बन्धी सेवा निर्यात गर्ने उद्यमीहरूलाई थप प्रोत्साहन उपलब्ध गराइनेछ। युवा उद्यमशीलता विकास गर्न र प्रवर्धन गर्न स्टार्टअप व्यवसायमा सुरुवाती पुँजी उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिनुका साथै यस कार्यक्रमको प्रभाव मूल्याङ्कन गरी सुधार गर्दै लगिनेछ। परियोजनाको आधारमा ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। यस्ता व्यवसायमा भेन्चर क्यापिटल मार्फत पुँजी व्यवस्थापन गर्नुका साथै अध्ययन अनुसन्धानलाई प्रोत्साहन गरिनेछ। युवा उद्यमी तथा वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिबाट सञ्चालन हुने व्यवसायलाई प्रोत्साहन गर्न च्यालेन्ज फन्ड स्थापना गरी सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। निजी क्षेत्रको साझेदारीमा ज्ञानमा आधारित व्यवसाय विस्तार गर्न हेटौडा औद्योगिक क्षेत्रका साथै प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन गरिनेछ। यसका लागि रु 26 करोड विनियोजन गरेको छु। लघु, घरेलु तथा साना उद्योग प्रवर्धनको लागि ठुला उद्योगसँगको अग्र तथा पृष्ठ अन्तर सम्बन्ध कायम गर्ने र करारमा वस्तु तथा सेवा उत्पादन तथा खरिद गर्ने कानुनी तथा संस्थागत व्यवस्था मिलाइनेछ। ठुला तथा मझौला उद्योगहरूले स्टार्टअपलाई सहयोग पुर्याउने व्यवस्था गरिनेछ। जडीबुटीको विशेषता र उपलब्धताको आधारमा प्रदेश स्तरमा जडीबुटी प्रशोधन उद्योग स्थापना गर्नेछ। सरकारको स्वीकृतिमा सबै किसिमका औषधिजन्य जडीबुटीहरूको खेती गरी प्रशोधन एवं निर्यात गर्न आवश्यक व्यवस्था मिलाइनेछ। पहाडी र हिमाली क्षेत्रमा पाइने बहुमूल्य एवं बहुउपयोगी जडीबुटीहरूको प्रशोधन उद्योगलाई प्रोत्साहन दिइनेछ। सुदूरपश्चिमको अत्तरिया र कर्णालीको सुर्खेतमा जडीबुटी प्रशोधन केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइने व्यवस्था मिलाइनेछ। जडीबुटी खेतीको बिमा गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश सरकार, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र निजी क्षेत्रको सहकार्यमा कृषि उपजमा आधारित उद्योग, पशुदाना उद्योग, दलहन, तेलहन र मुख्य खाद्य प्रशोधन उद्योग सञ्चालन गरिनेछ। स्थानीय तथा प्रदेश सरकारसँगको सहकार्यमा निजी क्षेत्रलाई गुराँस, उखु, आँप, लिची, किवी, बेल, जुनार, अङ्गुर, स्याउ लगायतका फलफुलहरू खेती गर्न र यस्ता फलफुलको जुस तथा वाइन उद्योग खोल्न प्रोत्साहन गरिनेछ। अल्लो, सुपारीको पात तथा केरा लगायत वनस्पतिजन्य स्वदेशी कच्चा पदार्थमा आधारित धागो, कपडा उद्योग खोल्न निजी क्षेत्रका उद्यमीहरूलाई सहुलियत प्रदान गरिनेछ। अलैँची, बेसार, अदुवा, लसुन, टिमुर, दालचिनी, धनिया, जिरा, खुर्सानी जस्ता मसलाजन्य वस्तुको उत्पादन वृद्धि गरी आन्तरिक माग पूर्ति गर्नुका साथै निर्यात गरिनेछ। यस्ता उत्पादनको प्रशोधन गर्ने उद्योग सञ्चालन गर्ने निजी क्षेत्रलाई सहुलियत दिइनेछ। कपास खेतीलाई प्रोत्साहन गर्न उन्नत जातको कपास खेती गर्ने कृषकलाई कपासको बियाँ छोडाउने मेसिन स्थानीय तह मार्फत उपलब्ध गराउन बजेट विनियोजन गरेको छु। रबर खेतीलाई प्रोत्साहन गरिनेछ। कर्णालीको कागुनो, चिनो, सिमी, फापर, उवा, मार्सी जस्ता उत्पादनहरूको प्रशोधन र प्याकेजिङ गरी बजारीकरण गर्न प्रदेश सरकारसँग सहकार्य गरिनेछ। कर्णाली र गण्डकी प्रदेशका हिमाली जिल्लाहरूलाई स्याउ उत्पादन र प्रशोधनको केन्द्र बनाउन कार्यक्रम सञ्चालन गरिनेछ। चितवनको शक्तिखोर लगायत सम्भावित क्षेत्रमा सार्वजनिक निजी साझेदारीमा औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालन गरिनेछ। नेपाल सरकारबाट घोषणा भएका 105 वटा औद्योगिक ग्रामहरूको पूर्वाधार निर्माण कार्य तिनै तहको सहकार्यको लागत साझेदारीमा सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। बाँकी स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्न आवश्यक तयारी गरिनेछ। दमक, मोतीपुर, दैजी र नौबस्तामा औद्योगिक क्षेत्रको पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गरेको छु। भैरवा, सिमरा विशेष आर्थिक क्षेत्रलाई पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। पाँचखाल स्थित विशेष आर्थिक क्षेत्रको निर्माण
आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। सुदूरपश्चिम प्रदेशको हरैया र प्रदेश नम्बर 1 को सुनसरीमा विशेष आर्थिक क्षेत्रको निर्माण कार्य प्रारम्भ गरिनेछ। औद्योगिक पूर्वाधारतर्फ रु 3 अर्ब 79 करोड विनियोजन गरेको छु। सार्वजनिक निजी साझेदारीमा धौबादी फलाम खानीबाट फलाम उत्पादनको पूर्व तयारीका कार्य सम्पन्न गरिनेछ। बैतडी र बझाङमा रहेको फस्फोराइटको खानीबाट फस्फोरस मल उत्पादनको सम्भावना अध्ययन गरिनेछ। सुर्खेतमा स्थापना भएको किम्मती तथा अर्धकिम्मती पत्थर प्रशोधन केन्द्र सञ्चालनमा ल्याइनेछ। धादिङ जिल्लाको रुबी भ्याली र जाजरकोट लगायतका स्थानमा रहेको किम्मती तथा अर्धकिम्मती पत्थरको अन्वेषण तथा प्रशोधन कार्य प्रारम्भ गरिनेछ। लघु घरेलु साना उद्योग प्रवर्धनका लागि मागमा आधारित प्रविधि हस्तान्तरण कार्यक्रमलाई विस्तार गरिनेछ। स्थानीय तहको लगानी र पहलमा स्थापना भएका उद्योगहरूको व्यवस्थापकीय सुधार, प्राविधिक जनशक्तिको आपूर्ति, प्याकेजिङ, ब्रान्डिङ र बजारीकरण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। अति विपन्न र सीमान्तकृत वर्गका नागरिकहरूलाई निजी क्षेत्र समेतको सहभागितामा कार्यस्थलमा आधारित रोजगारी सिर्जना गर्ने कार्यक्रम सञ्चालन गर्ने प्रबन्ध मिलाएको छु। प्रत्येक स्थानीय तहमा उत्पादन हुने औद्योगिक उत्पादनको सम्भावना रहेका विशिष्ट उत्पादनहरूको पहिचान गरी उत्पादकत्व र बजारीकरणमा सहयोग पुर्याउन एक स्थानीय तह विशिष्ट उत्पादनको अवधारणा कार्यान्वयन गरिनेछ। उत्पादनमूलक एवं निर्यातजन्य उद्योगमा वैदेशिक लगानी आकर्षण गर्न एवं गैर आवासीय नेपालीको लगानी भित्र्याउन वैदेशिक लगानी सम्बन्धी कानुन तथा प्रक्रियामा सुधार गरिनेछ। उद्योग स्थापनाको लागि आवश्यक पर्ने जग्गाको हदबन्दी सम्बन्धी व्यवस्था पुनरावलोकन गरिनेछ। उद्योग सञ्चालनका लागि 50 वर्षसम्म जग्गा लिजमा दिन सकिने व्यवस्था मिलाइनेछ। विदेशी लगानीको न्यूनतम सीमा पुनरावलोकन गरी रु 2 करोड कायम गरिनेछ। वैदेशिक लगानी आकर्षित गर्न रु 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृति स्वचालित प्रणालीबाट हुने व्यवस्था मिलाइनेछ। ठूला लगानीकर्ताहरूले विद्युतीय माध्यमबाट प्रत्यक्ष वैदेशिक लगानी स्वीकृतिको माग गरेमा पूर्व तयारीका कार्य सम्पन्न गर्ने गरी 7 दिनभित्र प्रारम्भिक स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाइनेछ। लगानी स्वीकृति र उद्योग सञ्चालन सम्बन्धी बाँकी प्रक्रिया 6 महिनाभित्र पूरा गरिसक्नुपर्ने व्यवस्था मिलाइनेछ। सर्जकहरूको बौद्धिक सम्पत्ति एवं प्रतिलिपि अधिकारको संरक्षण गरिनेछ। बौद्धिक सम्पत्तिको चोरी तथा प्रतिलिपि अधिकार उल्लङ्घन गर्ने उपरको कारबाही प्रक्रियालाई प्रभावकारी बनाइनेछ। आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन। निरन्तर बढिरहेको आयातले वैदेशिक मुद्राको सञ्चितिमा हरास, चालु खाता तथा शोधान्तर घाटा बढ्न गई अर्थतन्त्रमा चाप सिर्जना भएको छ। स्वदेशमा उत्पादन, उपभोग र निर्यात समेतको प्रचुर सम्भावना भएको कृषि, उद्योग र जलविद्युत तथा सेवा क्षेत्रको प्रवर्धन गरी आयात प्रतिस्थापन र निर्यात वृद्धि गरिनेछ। नेपालमा आयात हुने प्रमुख वस्तुहरूको गुणस्तरको मापदण्ड बनाई लागू गरिनेछ। अदुवा, अलैँची, जडीबुटी लगायतका तुलनात्मक लाभ भएका वस्तुहरू तयारी रूपमा प्रशोधन तथा ब्रान्डिङ गरी निकासी गर्न त्यस्ता वस्तुको पकेट क्षेत्रमा प्रशोधन उद्योग खोल्न थप सहुलियत प्रदान गरिनेछ। नेपाल एकीकृत व्यापार रणनीति र व्यापार घाटा न्यूनीकरण रणनीतिक कार्ययोजना परिमार्जन सहित कार्यान्वयन गरिनेछ। मित्र राष्ट्र चीनसँग भएको पारवहन सम्झौता बमोजिम उपलब्ध नाका तथा बन्दरगाह उपयोग गर्दै तेस्रो मुलुकसम्मको पहुँचलाई थप सहज बनाई अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गरिनेछ। वैदेशिक व्यापारको लागत कम गर्न व्यापार पूर्वाधारको विकासमा जोड दिइनेछ। व्यापार लजिस्टिक नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। उच्च निर्यात सम्भावना भएका क्लिङ्कर, सिमेन्ट, स्टिल, फुटवेयर, प्रशोधित पानी लगायतका वस्तुहरू र सूचना प्रविधिमा आधारित सेवा तथा बिजनेस प्रोसेसिङ आउटसोर्सिङ जस्ता सेवाहरू पहिचान गरी निर्यात प्रवर्धन गरिनेछ। यस्ता वस्तुको निर्यातमा 8% नगद अनुदान दिने व्यवस्था मिलाएको छु। मुलुकमा औद्योगिक क्षेत्रको विकास गर्न, वैदेशिक लगानी आकर्षण गर्न र उत्पादन वृद्धि एवं निर्यात प्रवर्धन गरी आयात प्रतिस्थापन गर्न योगदान पुग्ने गरी मासिक रु 10 करोडभन्दा बढीको विद्युत खपत गर्ने उद्योगलाई विद्युत महसुलमा 2 देखि 15% छुट दिने व्यवस्था मिलाएको छु। नेपाली निर्माण व्यवसायहरूलाई विदेशमा निर्माण व्यवसाय गर्न अनुमति प्रदान गर्ने कानुनी प्रबन्ध मिलाइनेछ। यसबाट सेवा निर्यातको थप अवसर सिर्जना हुने विश्वास लिएको छु। नेपालगञ्ज एकीकृत जाँच चौकीको निर्माण कार्य सम्पन्न गरिनेछ। भैरवा एकीकृत जाँच चौकी निर्माण कार्य प्रारम्भ गरिनेछ। कञ्चनपुरको चाँदनी, दोधारा, डोल्पाको तिन्जे, धो, मुस्ताङको
कोरला र महोत्तरीको जलेश्वरमा सुक्खा बन्दरगाह निर्माणको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अगाडि बढाइनेछ। तुलनात्मक लाभ भएका स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनको ब्रान्डिङ एवं बजार पहुँच वृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षमा अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्नुका साथै अन्तर्राष्ट्रिय व्यापार प्रदर्शनी केन्द्रको निर्माण कार्य प्रारम्भ गरिनेछ। नेपाली हस्तकलाको बिक्री प्रवर्धन गर्न भिरकोटी मण्डप खुला बजार क्षेत्रमा रहेका पसलहरूमा हस्तकला प्रदर्शनी तथा बिक्री कक्ष स्थापना गर्नुपर्ने प्रबन्ध मिलाइनेछ। नेपालबाट निकासी हुने वस्तुहरूको सहज निकासीको लागि गुणस्तर परीक्षण गर्न विद्यमान प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालाका रूपमा स्तर उन्नति गरिनेछ। कृषि, वन तथा खानीजन्य कच्चा पदार्थलाई समावेश गरी औद्योगिक प्रशोधन श्रृङ्खलामा खेतदेखि कारखाना एकीकृत नमुना कार्यक्रम कार्यान्वयन गरिनेछ। निजी क्षेत्र प्रवर्धन निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिनको रूपमा स्थापित गरिनेछ। निजी क्षेत्रको लगानी, उद्यमशीलता र अनुभवलाई मुलुकको आर्थिक विकासमा परिचालन गर्न व्यवसाय मैत्री वातावरण निर्माण गरिनेछ। कानुन तथा कर प्रणालीमा सुधार र पूर्वाधार सुविधा उपलब्ध गराई उद्योग व्यवसाय गर्न लाग्ने समय र लागत घटाइनेछ। उत्पादनमूलक उद्योग स्थापना र सञ्चालनमा प्रोत्साहन गर्दै औद्योगिक विकासको लागि वैदेशिक लगानी प्रवर्धन गरिनेछ। निर्माणाधीन औद्योगिक क्षेत्र र औद्योगिक ग्रामहरूको निर्माण कार्य समय सीमाभित्रै सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। निजी क्षेत्रका रुग्ण उद्योगहरूलाई सञ्चालनमा ल्याउन उत्प्रेरित गरिनेछ। वैदेशिक लगानी आकर्षित गर्न सम्भावित मुलुकहरूसँग द्विपक्षीय समझदारी एवं दोहोरो करमुक्ति सम्झौता गरिनेछ। संयुक्त उपक्रम वा अन्य उपयुक्त माध्यमबाट बढी वैदेशिक लगानी भित्र्याउने व्यक्ति वा उद्यमीहरूलाई राज्यको तर्फबाट विशेष सम्मान एवं सुविधा प्रदान गर्ने व्यवस्था मिलाएको छु। निजी क्षेत्रलाई 100 भन्दा बढी युनिट रहने अपार्टमेन्टहरूको बढीमा 20% युनिट विदेशी नागरिकलाई विदेशी मुद्रामा बिक्री गर्न अनुमति दिने गरी कानुनी व्यवस्था गरिनेछ। उद्योग व्यवसाय वा प्रतिष्ठानको नाममा रहेको हदबन्दी भन्दा बढी जग्गा धितो राखी कर्जा लिन, व्यवसाय टाटपल्टेमा बिक्री गरी सरकारी राजस्व तिर्न र बैंक तथा वित्तीय संस्थाको कर्जा भुक्तानी गर्न पाउने व्यवस्था गर्नेछ। आपूर्ति व्यवस्थापन भारतको सिलगढीदेखि झापाको चारहालीसम्म पेट्रोलियम पाइपलाइन निर्माण र अमलेखगञ्जदेखि लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार कार्य प्रारम्भ गरिनेछ। घरायसी र व्यापारिक प्रयोजनको लागि प्रयोग हुने एलपी ग्यासको वितरण प्रणाली पुनरावलोकन गरिनेछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको पुनर्संरचना गरी प्रदेश र स्थानीय सरकारको शेयर लगानी सहित प्रदेश र स्थानीय तहमा कृषि उपज खरिद बिक्रीको कार्य समेत गर्ने गरी शाखा विस्तार गरिनेछ। उपभोक्ता हित प्रवर्धन गर्न बजार अनुगमन प्रणालीलाई थप क्रियाशील बनाई स्वच्छ र प्रतिस्पर्धी बजार विकास गरिनेछ। दुर्गम क्षेत्रमा खाद्य सुरक्षाको लागि खाद्य भण्डार निर्माण एवं खाद्यान्न तथा आयोडिनयुक्त नुन ढुवानी अनुदान कार्यक्रमलाई निरन्तरता दिएको छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको लागि रु 10 अर्ब 48 करोड विनियोजन गरेको छु। पर्यटन नेपालको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गरिनेछ। आगामी वर्ष थप 10 लाख पर्यटक भित्र्याउने गरी कार्यक्रम सञ्चालन गरिनेछ। नेपालको भौगोलिक विविधता र विकटतालाई पृथक र नवीन पर्यटकीय थलोको रूपमा विकास गरी नयाँ पुस्तालाई नेपाल भ्रमणको लागि आकर्षित गर्नेछ। दिगो विकास तथा वातावरण संरक्षणतर्फ संवेदनशील हुँदै उच्च मूल्यका हरित पर्यटन तथा पर्यापर्यटन प्रवर्धन गरिनेछ। लिम्बू, राई, थारू, गुरुङ, कुमाल, मगर, हायु, राजवंशी लगायतका जनजातिका मुख्य थलो, सांस्कृतिक रूपमा मिथिला क्षेत्र, आधुनिकताले नछोएका गाउँहरू र ग्रामीण जीवन, विशेष प्राकृतिक स्थल तथा भिन्न प्रकारको संस्कृति एवं रहनसहन भएका क्षेत्रलाई आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। कोभिड-19 महामारीबाट प्रभावित होटेल तथा पर्यटन क्षेत्र सम्बद्ध व्यवसायहरूको आर्थिक वर्ष 2079-80 को वार्षिक इजाजत र नवीकरण दस्तुर छुट दिने व्यवस्था मिलाएको छु। पर्यटन क्षेत्रको पुनरुत्थानको लागि प्रवाह हुने सहुलियतपूर्ण कर्जालाई निरन्तरता दिएको छु। होटेल व्यवसायलाई नेपालमा उत्पादित खाद्यान्न, माछामासु, तरकारी लगायतका वस्तुहरू प्रयोग गर्न उत्प्रेरित गर्नेछ। ऐतिहासिक तथा पुरातात्विक स्थलहरूको उत्खनन कार्यलाई निरन्तरता दिइनेछ। भूकम्पबाट क्षतिग्रस्त पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्न रु 2 अर्ब विनियोजन गरेको छु। पर्यटकीय पूर्वाधार विकासमा निजी क्षेत्रको लगानी आकर्षित गरिनेछ। प्रदेश सरकार र निजी क्षेत्रको सहकार्यमा
पहाडी तथा हिमाली क्षेत्रमा मनोरञ्जनात्मक तथा साहसिक पर्यटनको लागि हिल स्टेसनहरू विकास गर्न प्रोत्साहन गरिनेछ। स्थानीय तहको लागत साझेदारीमा 216 स्थानमा सञ्चालित पर्यटन पूर्वाधार विकास कार्यक्रमको लागि रु 90 करोड विनियोजन गरेको छु। आरोहणका लागि खुल्ला गरिएका हिमालहरूको आधार शिविरसम्म जाने पदमार्गको स्तरोन्नति गरिनेछ। पदमार्गमा सञ्चार सुविधाको पहुँच विस्तार गर्न बजेट व्यवस्था गरेको छु। उच्च हिमाली क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म फैलिएको ग्रेट हिमालयन ट्रेलको निर्माणका लागि रु 33 करोड विनियोजन गरेको छु। छिमेकी मुलुक भारत र चीनबाट पर्यटक आगमन वृद्धि गर्न सीमावर्ती सहर, ठुला सहर र शैक्षिक संस्थाहरूमा पर्यटन मेला तथा रोड शो जस्ता विशेष कार्यक्रमहरू नेपाल पर्यटन बोर्ड मार्फत सञ्चालन गरिनेछ। सगरमाथा क्षेत्रमा पर्वतारोहण अनुसन्धान केन्द्र र शेर्पाहरूको साहसिक पहिचान झल्किने सङ्ग्रहालय स्थापना गर्नेछ। 500 भन्दा पुराना हिमाली गुम्बाहरूको संरक्षणको लागि हिमाली गुम्बा संरक्षण कार्यक्रम सञ्चालन गर्नेछ। काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा एक नेवा सङ्ग्रहालय स्थापना गर्नुका साथै पोखरामा गुरुङ मौलिक संस्कृति संरक्षण गुरु योजना कार्यान्वयन गर्न सहयोग गरिनेछ। प्रमुख पर्यटकीय गन्तव्यहरूको यात्रा सहज बनाउन मुगु, मनाङ, मुस्ताङ र सोलुखुम्बु जस्ता पर्यटकीय क्षेत्रको सडक स्तरोन्नतिको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। पर्यटकीय गन्तव्यहरूमा खानेपानी, शौचालय, सरसफाई, ढल व्यवस्थापन, साइकल लेन, निशुल्क इन्टरनेट लगायतको सुविधा उपलब्ध गराउने प्रबन्ध गरेको छु। सगरमाथा क्षेत्रसम्म जाने हालको मार्गलाई सुधार गर्नुका साथै निजी क्षेत्र मार्फत चतरा सगरमाथा द्रुत मार्ग निर्माण गरी 2 घण्टामा सगरमाथा क्षेत्रमा पुगी सगरमाथा अवलोकन गर्न सक्ने गरी पूर्वाधार निर्माण गरिनेछ। मुक्तिनाथ र उपल्लो मुस्ताङलाई जोड्ने सडक स्तरोन्नति गरिनेछ। बिरेठाँटी मुक्तिनाथ केबल कार पूर्वाधार तथा तयार गर्न निजी क्षेत्रलाई सहजीकरण गरिनेछ। सांस्कृतिक, धार्मिक, साहसिक, कृषि, स्वास्थ्य तथा खेल पर्यटक आकर्षित गर्न कार्यक्रमहरू सञ्चालन गर्नेछ। नेपालका महत्त्वपूर्ण धामहरू, मठ मन्दिर तथा मूर्तिहरू एकै ठाउँमा अवलोकन गर्न प्रतिरूप सङ्ग्रहालय निर्माण गरिनेछ। कीर्तिपुरमा अवस्थित जनजाति सङ्ग्रहालय विस्तार गरिनेछ। नेपालको ऐतिहासिक शासकीय सङ्ग्रहालय स्थापना गरिनेछ। मधेसको जनकपुर र सिमरनगौड तथा कर्णालीको रारा, हुम्ला, से फोक्सोन्डो, छायानाथ, लिमी र सुदूरपश्चिमका 7 देवीहरू डिलासैन, निङ्लासैन, मेलौली, शैलेश्वरी, बडीमालिका, उग्रतारा, त्रिपुरा सुन्दरीलाई पर्यटकीय स्थलको रूपमा प्रवर्धन गरिनेछ। पर्यटन क्षेत्रको लागि रु 9 अर्ब 38 करोड विनियोजन गरेको छु। हवाई पूर्वाधार निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि ढाँचा निर्माण गरी लगानी बोर्ड नेपाल मार्फत आयोजना विकास कार्य अगाडि बढाइनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चापलाई व्यवस्थित गर्न ट्याक्सीवे थप र दोस्रो टर्मिनल भवन निर्माणका लागि रु 2 अर्ब 20 करोड विनियोजन गरेको छु। हवाई तथा यात्रु चापको विश्लेषणको आधारमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो टर्मिनल भवन निर्माण कार्य अगाडि बढाइनेछ। धनगढी विमानस्थललाई स्तरोन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। सुर्खेतको रामघाटमा प्रादेशिक विमानस्थल निर्माणको कार्य अगाडि बढाइनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणको पुनर्संरचना गरी सेवा प्रवाह प्रदायक र नियामकको रूपमा छुट्टा छुट्टै निकाय स्थापना गर्नेछ। आन्तरिक हवाई सेवाको गुणस्तर अभिवृद्धि गर्न र पहुँच विस्तार गर्न डडेलधुरा, बागलुङको बलेवा, दाङ, टरीगाउँ, टिकापुर, चौधारी लगायतका विमानस्थलको स्तरोन्नति गर्नेछ। यसैगरी उदयपुर विमानस्थलको निर्माण कार्य प्रारम्भ गर्नेछ। हवाई पूर्वाधार विकासका लागि रु 12 अर्ब 24 करोड विनियोजन गरेको छु। भूमि व्यवस्था वैज्ञानिक भूमि सुधार योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। भूमिको समुचित उपयोग गर्न सङ्घीय भू उपयोग योजना कार्यान्वयन गरिनेछ। कृषियोग्य जमिन अन्य प्रयोजनमा प्रयोग गर्न निरुत्साहित गरिनेछ। प्रदेश र स्थानीय तहमा भू उपयोग योजना तर्जुमा गर्न आवश्यक प्राविधिक सहयोग उपलब्ध गराइनेछ। भूमिहीन, दलित, सुकुम्बासी एवं अवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कार्यलाई राष्ट्रिय भूमि आयोग मार्फत प्राथमिकताका साथ अघि बढाइनेछ। जग्गाधनी प्रमाण पूर्जा वितरण कार्यलाई निरन्तरता दिई थप 300 स्थानीय तहका 5 लाख परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्नेछ। पुनर्स्थापना कार्यक्रम अन्तर्गतको सुविधा पाउन बाँकी मुक्त कमैया, मुक्त हलिया, कमलरी तथा हरुवा चरुवाको पुनर्स्थापना गरी जीविकोपार्जन, रोजगारी सिर्जना र क्षमता विकासका कार्यक्रमहरू आबद्ध गरिनेछ। स्थानीय तहमा गरिब तथा सीमान्तकृत समुदायलाई कृषिमा आधारित एकीकृत उत्पादन मार्फत आर्थिक क्रियाकलापमा आबद्ध गरी
स्थानीय स्तरमा थप रोजगारी सिर्जना गरिनेछ। स्थानीय सरकारको सहजीकरणमा चक्लाबन्दी, सामूहिक खेती, सहकारी खेती जस्ता कार्यक्रम सञ्चालन गर्दा अति विपन्न, गरिब, भूमिहीन, दलित, सीमान्तकृत र उद्यमशील युवाहरूलाई प्राथमिकता दिइनेछ। सरकारी, सार्वजनिक, सामुदायिक र गुठी जग्गाको संरक्षण व्यवस्थापनको लागि नक्सासहितको विस्तृत डिजिटल अभिलेख तयार गरी सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरिनेछ। आगामी आर्थिक वर्ष 126 नापी कार्यालयहरूमा भू सूचना प्रविधिमा आधारित अनलाइन सेवा प्रवाह प्रणाली कार्यान्वयनमा ल्याइनेछ। भू सूचना अभिलेख व्यवस्थापन प्रणालीलाई स्तरोन्नति गर्दै मालपोत कार्यालयबाट प्रदान हुने सेवालाई एकीकृत रूपमा प्रवाह गर्नेछ। घर जग्गाको मूल्याङ्कन प्रणालीलाई व्यावहारिक बनाई एकरूपता प्रदान गर्न भौगोलिक सूचना प्रणालीमा आधारित एकीकृत घर जग्गा मूल्याङ्कन प्रणाली विकास गरी सबै सरकारवालाहरूले सोही मूल्याङ्कन प्रणाली अनिवार्य रूपमा प्रचलनमा ल्याउने व्यवस्था मिलाइनेछ। नापजाँच गर्न छुट भएका गाउँ ब्लक जग्गा र दर्ता हुन छुट भएका सोबासी बेनिस्सा लगायत जग्गाको नापजाँच दर्ता गरी दशकौँदेखि स्वामित्वबाट वञ्चित रहेका घर परिवारलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराइनेछ। घर जग्गा कारोबारलाई व्यवस्थित र पारदर्शी बनाउन आधिकारिक निकायबाट अनुमति प्राप्त व्यक्ति र कम्पनीले मात्र घर जग्गा कारोबार गर्न पाउने आवश्यक प्रबन्ध गरिनेछ। आगामी आर्थिक वर्षदेखि महानगरपालिका र उपमहानगरपालिकामा सो व्यवस्था कार्यान्वयन गरी क्रमशः सबै स्थानीय तहमा लागू गर्नेछ। सहकारी तथा गरिबी निवारण, भूमिहीन, गरिब, घरबारविहीनहरूलाई आवास सुविधा, सिपविहीनहरूलाई सिप, बेरोजगारहरूलाई रोजगार र गुणस्तरीय स्वास्थ्य शिक्षासहित प्रभावकारी सार्वजनिक सेवा प्रवाहका माध्यमबाट दिगो रूपमा गरिबी कम गरिनेछ। राज्य सुविधा परिचय पत्र वितरण कार्य सम्पन्न गरी गरिब घरी परिवारको एकीकृत सूचनाको लागि गरिब घर परिवार सूचना प्रणालीको निर्माण गरिनेछ। गरिब लक्षित कार्यक्रमको प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। शहरी गरिबलाई रोजगार र स्वरोजगारको अवसर प्रदान गर्न क्षमता विकास र सिपमूलक तालिम प्रदान गर्नुका साथै निजहरूको लागि आधारभूत सुविधासहितको अपार्टमेन्ट निर्माण गर्ने व्यवस्था मिलाइनेछ। निरपेक्ष गरिबीको रेखामुनि रहेका दलित समुदायका श्रमयोग्य जनशक्तिलाई सिपमूलक तालिम दिई स्वरोजगार बनाउन परम्परागत पेसा ज्ञान सिपमा आधारित व्यवसायका अतिरिक्त अन्य व्यवसाय सञ्चालनका लागि प्रोत्साहन स्वरूप बिउ पुँजीसहित बिना धितो सहुलियत ऋण उपलब्ध गराइनेछ। सहकारीको मन्त्र आत्मनिर्भर अर्थतन्त्र भन्ने नारालाई सार्थक बनाई सहकारी क्षेत्रलाई मुलुकको आर्थिक विकासको महत्त्वपूर्ण क्षेत्रको रूपमा परिचालन गरिनेछ। सहकारी क्षेत्रको बचतलाई उद्यम विकास, उत्पादनमूलक क्षेत्र तथा रोजगारी सिर्जनामा परिचालित गर्न प्रोत्साहित गरिनेछ। सहकारीको कुल लगानीको कम्तीमा 50% रकम उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। सहकारी संस्थाले कम्तीमा एउटा स्वदेशी उत्पादनको खरिद बिक्री र बजारीकरणमा सहयोग गर्ने व्यवस्था मिलाइनेछ। कम्तीमा रु 20 करोड चुक्ता पुँजी रहने गरी कृषिजन्य उत्पादनमूलक उद्योग स्थापना गर्ने सहकारीलाई नेपाल सरकारले चुक्ता पुँजीको 5% रकम पुँजीगत अनुदान प्रदान गर्ने व्यवस्था मिलाएको छु। स्थानीय तहले सो पुँजी लगानी गरी कम्तीमा 300 स्थानीय किसानहरूको सहभागितामा कृषिजन्य उत्पादनमूलक उद्योग स्थापना गरेमा त्यस्ता उद्योगहरूमा आवश्यक मेसिनरी औजार खरिदमा 20% अनुदान प्रदान गर्ने व्यवस्था मिलाएको छु। विक्रम सम्वत 2049 साल अघि सञ्चालनमा रहेका साझा संस्थाहरूको सम्पत्ति र दायित्व एकिन गरी सोको संरक्षण र व्यवस्थापन गर्नेछ। यी संस्थाहरूबाट ऋण लिएका किसानहरूको ऋण मिनाहा गरी धितो रहेका जग्गाको रोक्का फुकुवा गर्नेछ। भूमिहीन, दलित, सुकुम्बासी, राउटे, बनकरिया, मुसहर र डोम समुदायद्वारा स्थापित सहकारी संस्थाहरू मार्फत सञ्चालन हुने कृषि, पशुपालन, तरकारी खेती, ग्रामीण उद्यम व्यवसाय सञ्चालनको लागि अधिकतम 5% सहुलियत ब्याज दरमा कर्जा प्रवाहको व्यवस्था मिलाइनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 7 अर्ब 4 करोड विनियोजन गरेको छु। दिगो वन व्यवस्थापन र पर्यावरण संरक्षण, वन क्षेत्रलाई वातावरण संरक्षण, दिगो विकास, रोजगारी सिर्जना र आर्थिक वृद्धिको महत्त्वपूर्ण आधारको रूपमा विकास गरिनेछ। सिल्भिकल्चर प्रणालीमा आधारित रही दिगो वन व्यवस्थापनको माध्यमबाट वन पैदावारमा आत्मनिर्भर हुनका साथै काठ आपूर्ति तथा वन्यजन्य उद्यम विकास एवं विस्तार गरिनेछ। वन क्षेत्रको संरक्षण र यसको व्यावसायिक प्रयोगलाई सन्तुलन रूपमा अघि बढाइनेछ। काठजन्य सामग्री आत्मनिर्भर बन्न र गैर काठजन्य प्रशोधित सामग्रीको निर्यात प्रवर्धन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक वन विकास कार्यक्रम अन्तर्गत थप 23
लाख हेक्टर सामुदायिक वनको व्यवस्थापनबाट स्थानीय स्तरमा वनजन्य वस्तुको माग पूरा गर्नुका साथै रोजगारी सिर्जनामा टेवा पुग्ने कार्यक्रमहरू सञ्चालन गर्नेछ। वन अतिक्रमण तथा डढेलो नियन्त्रणका लागि कार्यक्रम सञ्चालन गर्नेछ। वन पैदावारको आपूर्ति बढाउन र कृषकको आम्दानी वृद्धि गर्न देशव्यापी रूपमा कृषि वन तथा बृहत्तर हरियाली परिवर्तन कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। निजी जग्गामा रहेका रुख बिरुवा कटान गरी कृषि बाली सरह ओसार पसार गर्न पाउने गरी कानुनी व्यवस्था गरिनेछ। निजी क्षेत्रको सहभागितामा उत्पादित काठको गुणस्तर अभिवृद्धि गर्न काठ सिजनिङ तथा ट्रिटमेन्ट प्लान्ट सातै प्रदेशमा स्थापना गर्न सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने व्यवस्था गरिनेछ। प्रदेशसँगको सहकार्यमा निजी वन प्रवर्धन र विकासका लागि वृक्षारोपण गर्न 1 करोड बिरुवा वितरण गर्नेछ। जनताको रहर हरित सहर अभियान अन्तर्गत देशका सहरहरूलाई हरियालीयुक्त बनाउन 10,000 बहुवर्षीय बिरुवा रोपिनेछ। एकीकृत जलाधार व्यवस्थापनको माध्यमबाट उपल्लो र तल्लो तटीय अन्तर्सम्बन्ध कायम राखी जलाधारको दिगो व्यवस्थापन गरिनेछ। जलाधारको संरक्षण तथा दिगो व्यवस्थापन गरी जलवायुजन्य जोखिम न्यूनीकरण एवं भूमि तथा जलको उपयोग बढाइनेछ। वृक्षारोपण तटबन्ध तथा अन्य तरिकाबाट भूक्षय नियन्त्रण गरी कृषियोग्य जमिन र बसोबास क्षेत्रको संरक्षण गरिनेछ। वन क्षेत्रबाट बग्ने नदी खोला र खोल्सीहरूमा थुप्रिएका ढुङ्गा गिट्टी बालुवा जस्ता नदीजन्य पदार्थहरू सोही स्थानमा तटबन्ध बनाउन उपयोग गरिनुका साथै बाँकी नदीजन्य पदार्थ सार्वजनिक पूर्वाधार निर्माणमा उपयोग गर्ने व्यवस्था मिलाइनेछ। नदी प्रणालीमा आधारित रहेर भूक्षय नियन्त्रण सहित क्षतिग्रस्त भूमिको पुनर्स्थापना, बायोइन्जिनियरिङ सहितको तटबन्ध निर्माण, वर्षातको पानी उपयोग, जल पुनर्भरण, सिमसार व्यवस्थापन तथा भेटियर, जेट्रोपा र बाँस रोपन जस्ता क्रियाकलापहरू सञ्चालन गरी चुरे क्षेत्रको संरक्षण गरिनेछ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको लागि रु 2 अर्ब 17 करोड विनियोजन गरेको छु। तराई मधेसका नदीहरूमा तटबन्ध गरी नदी उकास जमिनमा बायोइन्जिनियरिङ लगायतका माध्यमबाट हरियाली कोरिडोर निर्माण गरिनेछ। महाभारत क्षेत्रमा खानी विभागको पहिचान गरेका सम्भाव्य स्थानमा वातावरणीय मूल्याङ्कनका आधारमा मार्बल, ग्रेनाइट तथा बहुमूल्य धातु, फलाम ढुङ्गा, चट्टानको उत्खनन र प्रशोधन गरी निर्यात गरिनेछ। वन तथा वातावरण मन्त्रालयको लागि रु 13 अर्ब विनियोजन गरेको छु। श्रम तथा रोजगार उत्पादनशील र मर्यादित रोजगारीको माध्यमबाट श्रम बजारमा प्रवेश गर्न योग्य जनशक्तिलाई रोजगारीका क्षेत्रमा आफ्नो सम्भावनाको उच्चतम प्रयोग गर्न सक्ने बनाउन सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा सिपमूलक व्यवसायी तालिम कार्यक्रम सञ्चालन गर्नेछ। सबै बेरोजगार जनशक्तिको योग्यता, क्षमता र सिप समेत उल्लेख हुने गरी तथ्याङ्क अद्यावधि गरिनेछ। कृषि तथा वन, पर्यटन पूर्वाधार, सूचना प्रविधि, औद्योगिक र घरेलु तथा साना उद्योग क्षेत्रलाई रोजगारी सिर्जनाको स्तम्भको रूपमा विकास गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको ढाँचा परिवर्तन गरिनेछ। स्थानीय तहको सहकार्यमा खेतीयोग्य बाँझो जमिन पहिचान गरी रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारलाई यस कार्यक्रम मार्फत कृषि उत्पादनमूलक क्षेत्रमा रोजगारी प्रदान गरिनेछ। प्रत्येक वर्ष रोजगार सेवा केन्द्र मार्फत 2 लाख सूचीकृत बेरोजगारलाई रोजगार प्रदान गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि रु 7 अर्ब 5 करोड विनियोजन गरेको छु। कम्तीमा 5 लाख विपन्न बेरोजगार नागरिकहरूलाई सम्बन्धित स्थानीय तहमा श्रम सहकारीको रूपमा दर्ता भई आपसी प्रतिस्पर्धाको आधारमा सङ्घ, प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने रु 10 करोडसम्मको विकास आयोजना निर्माणमा संलग्न गराई रोजगारीको अवसर प्रदान गर्नेछ। श्रम सहकारी मार्फत विभिन्न सिपमूलक तालिम प्रदान गर्नुका साथै श्रमिकहरूलाई मागका आधारमा विभिन्न परियोजना निर्माण कार्यमा खटाउने व्यवस्था मिलाइनेछ। मुलुकभरका सबै सिपमूलक तालिम प्राप्त व्यक्तिहरूको अभिलेख व्यवस्थित गरिनेछ। विभिन्न निकायबाट सम्पादन हुँदै आएको रोजगार सम्बद्ध कार्यक्रमहरूलाई व्यवस्थित र प्रभावकारी बनाई दोहोरोपन हटाउन र सिपमूलक तालिमहरूलाई समन्वयात्मक ढङ्गले सञ्चालन गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको नेतृत्वमा उच्चस्तरीय समन्वय समिति गठन गरिनेछ। उद्योग तथा व्यवसायका क्षेत्रमा सुमधुर श्रम सम्बन्ध स्थापना, सामूहिक सौदाबाजी प्रवर्धन, रोजगारदाता र श्रमिक बीच मेलमिलाप स्थापना, श्रम निरीक्षणको प्रभावकारिता अभिवृद्धि, श्रम बजारको अध्ययन र अनुसन्धान तथा श्रमिकहरूको सिप विकास र कल्याणकारी कार्य सञ्चालनमा नेतृत्वदायी भूमिका निर्वाह गर्न राष्ट्रिय श्रम प्रतिष्ठान गठन गरिनेछ।
न्यून आय भएका श्रमिक र गरिब परिवारको पहिचान गरी उनीहरूका लागि खाद्य सुरक्षा परिचय पत्रको व्यवस्था गरिनेछ। हरेक स्थानीय तहमा सुपथ मूल्यका पसल सञ्चालन गरी सो परिचय पत्रको आधारमा खाद्य सामग्रीहरू सहुलियत दरमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित तथा मर्यादित बनाइनेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको दक्षता अभिवृद्धि गर्न गन्तव्य मुलुकको माग अनुसार आवश्यक सिपमूलक तालिम प्रदान गर्नेछ। वैदेशिक रोजगारीका नयाँ र आकर्षक गन्तव्य मुलुकहरूको पहिचान गरी विद्यमान श्रम सम्झौताको प्रभावकारिता अध्ययन तथा पुनरावलोकन गरिनेछ। वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणालीलाई स्तरोन्नति गरी वैदेशिक रोजगारी सम्बद्ध सेवाहरू अनलाइन प्रणाली मार्फत प्रदान गर्न व्यवस्था मिलाइनेछ। हाल काठमाडौँबाट प्रदान गरिँदै आएको श्रम स्वीकृति काठमाडौँ बाहिरका सबै श्रम तथा रोजगार कार्यालयहरू मार्फत अनलाइन प्रणालीबाट उपलब्ध गराउने व्यवस्था मिलाएको छु। श्रमिकको गन्तव्य, कामको किसिम, पारिश्रमिक तथा सामाजिक सुरक्षा सम्बन्धी विषयमा डिजिटल माध्यमबाट अग्रिम जानकारी दिने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक तथा निजहरूको परिवारलाई प्रदान गर्ने राहत, उद्धार तथा अन्य कल्याणकारी सेवा अनलाइन प्रणालीबाट प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूलाई टेलिमेडिसिन सेवा प्रवाह गर्न आवश्यक व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको लागि उत्पादनमूलक क्षेत्रमा लगानी गरी प्रतिफल वितरण गर्ने गरी सञ्चित लगानी कोष सञ्चालन गर्नेछ। वैदेशिक रोजगारबाट फर्केका नागरिकहरूलाई उनीहरूले आर्जन गरेको अनुभव, सिप र पुँजी लगानी गरी उत्पादन र स्वरोजगार क्षेत्रमा काम गर्न प्रोत्साहन गर्नुका साथै व्यवसाय सञ्चालनका लागि सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने व्यवस्था मिलाएको छु। साथै प्रदेशमा बहुउद्देश्यीय तालिम केन्द्र स्थापना गरी सञ्चालन गर्नेछ। पेन्सन योजनामा आबद्ध गर्न आवश्यक व्यवस्था मिलाइनेछ। निजी तथा अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा रहेका नागरिकहरूलाई सामाजिक सुरक्षा कोषबाट सञ्चालित सामाजिक सुरक्षा योजनाहरूमा क्रमशः आबद्ध गर्दै लगिनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको लागि रु 9 अर्ब 13 करोड छुट्याएको छु। स्वास्थ्य तथा जनसङ्ख्या। आधारभूत स्वास्थ्य सेवामा आम नागरिकको पहुँच विस्तार गरी सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। कोभिड-19 महामारी व्यवस्थापनबाट प्राप्त अनुभव समेतका आधारमा स्वास्थ्य प्रणालीमा आवश्यक सुधार गरी भविष्यमा यस्ता महामारीको सामना गर्न सक्षम र प्रभावकारी स्वास्थ्य प्रणालीको विकास गरिनेछ। दिगो विकास लक्ष्य हासिल गर्न नेपाल स्वास्थ्य क्षेत्र रणनीतिक योजना 2079 र 87 कार्यान्वयन गरिनेछ। आगामी आर्थिक वर्ष 655 स्थानीय तहमा निर्माणाधीन आधारभूत अस्पतालहरूको निर्माण सम्पन्न गरिनेछ। स्थानीय तहमा आधारभूत अस्पतालहरूको निर्माण कार्यका लागि रु 10 अर्ब विनियोजन गरेको छु। पुराना जीर्ण अवस्थामा रहेका अस्पताल एवं स्वास्थ्य संस्थाका भवनहरू नयाँ मापदण्ड अनुसार पुनर्निर्माणका लागि आवश्यक रकम विनियोजन गरेको छु। ज्येष्ठ नागरिकलाई विशिष्टीकृत स्वास्थ्य सेवा सुनिश्चित गर्न थप 20 वटा केन्द्रीय र प्रादेशिक अस्पतालमा ज्येष्ठ नागरिक वार्ड स्थापना गरी सञ्चालनमा ल्याउने व्यवस्था मिलाएको छु। सरकारी स्वास्थ्य संस्थाहरूबाट 98 प्रकारका औषधि निःशुल्क उपलब्ध गराउने व्यवस्था गरेको छु। मृगौला प्रत्यारोपण गरेका तथा डायलिसिस गराइरहेका व्यक्तिहरू, सबै किसिमका क्यान्सर रोग निदान भएका व्यक्तिहरू र मेरुदण्ड पक्षघात बिरामीलाई औषधि उपचार खर्च बापत मासिक रु 5,000 का दरले उपलब्ध गराउन रु 1 अर्ब 50 करोड छुट्याएको छु। मातृ मृत्यु दर घटाउन गर्भवती महिलाहरूलाई पोषण कार्यक्रम, स्वास्थ्य जाँच र सुरक्षित सुत्केरी सुविधा उपलब्ध गराइनेछ। 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्यु दर घटाउन सुरक्षित मातृत्व, शिशु स्याहार, पोषण कार्यक्रम र खोप कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। स्वास्थ्य संस्थानहरूबाट प्रसुति सेवा उपलब्ध गराई मातृ शिशु मृत्यु दर घटाउनको लागि आमा सुरक्षा कार्यक्रम रकम वृद्धि गरेको छु। मानव विकास सूचाङ्कमा पछि परेका 25 जिल्लाका विभिन्न परिवारका सुत्केरीलाई एकमुष्ट रु 5,000 पोषण खर्च उपलब्ध गराउने व्यवस्था मिलाएको छु। गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन र स्वास्थ्य पर्यटन प्रवर्धन गर्न लुम्बिनी प्रदेशको राजापुरमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत र मधेस प्रदेशको सप्तरीमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान मार्फत सुपर स्पेसिलिटी सेवाहरू सहितको स्वास्थ्य सेवा प्रदान गर्न अस्पताल स्थापना गर्ने कार्य अघि बढाइनेछ। शिक्षक अस्पताल निर्माण कार्य अघि बढाइनेछ। सिकल सेल एमोनिया अनुसन्धान तथा उपचार केन्द्र स्थापना गरिनेछ। रूपन्देहीको सैना मैना, नवलपरासी पूर्वको देवचुली, कैलालीको लम्की,
कर्णाली कोरिडोरको राकम र धादिङको बेलखुमा ट्रमा सेन्टर स्थापना गरिनेछ। दुर्गम जिल्लाका अस्पतालहरूमा काम गरिरहेका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई उत्प्रेरित गर्न एक चिकित्सक एक अस्पताल कार्यक्रम सञ्चालन ल्याइनेछ। क्यान्सर रोगको निदान गरी स्वदेशमै उपचार सेवा दिन आवश्यक पर्ने पेट स्क्यान मेसिन तथा साइक्लोट्रोन उत्पादन गर्ने मेसिन खरिद गर्न रु 50 करोड बजेट व्यवस्था गरेको छु। पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप कार्यक्रम सुरुवात गरिनेछ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई अङ्ग प्रत्यारोपण सम्बन्धी विशेषज्ञ उत्पादन गर्न सक्षम प्रतिष्ठानको रूपमा विकास गरिनेछ। मृगौला रोगीहरूको निःशुल्क मृगौला प्रत्यारोपणको व्यवस्था मिलाइनेछ। सबै प्रादेशिक अस्पतालहरूमा डायलिसिस सेवा उपलब्ध गराउन डायलिसिस मेसिन खरिद गर्न रु 20 करोड विनियोजन गरेको छु। विपन्न मृगौला रोगी नागरिकहरूलाई निःशुल्क मृगौला प्रत्यारोपण गर्न रु 10 करोड विनियोजन गरेको छु। स्थानीय तहसँगको समन्वय र सहकार्यमा स्वास्थ्य प्रविधि अनुभव समेत आदान प्रदान हुने गरी सबै स्वास्थ्य विज्ञान प्रतिष्ठान र मेडिकल कलेजहरूले वार्षिक कम्तीमा 2 पटक अनिवार्य रूपमा स्थानीय तहका आधारभूत अस्पतालहरूमा र ग्रामीण तथा दुर्गम क्षेत्रहरूमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाएको छु। पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य सेवा सहितको पुनर्स्थापना केन्द्र स्थापना गरिनेछ। बालबालिकाहरू सम्बन्धी विशिष्टीकृत स्वास्थ्य संस्थाको क्षमता विकासका लागि बजेट व्यवस्था गरेको छु। मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, सुरेश वाग्ले मेमोरियल क्यान्सर केन्द्र, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको सञ्चालन तथा पूर्वाधार विकासका लागि बजेट विनियोजन गरेको छु। रोगको रोकथाम तथा नियन्त्रणका लागि नेसनल सेन्टर फर डिजिज कन्ट्रोलको स्थापना गर्नेछ। स्वास्थ्य संस्था र स्वास्थ्य सेवाहरूको गुणस्तर मापन तथा प्रमाणीकरण गर्न राष्ट्रिय स्वास्थ्य प्रत्यायन बोर्डको स्थापना गर्न आवश्यक कानुनी प्रबन्ध गरिनेछ। प्रत्येक नागरिकको स्वास्थ्य अभिलेख व्यवस्थित गर्न आगामी आर्थिक वर्षदेखि प्रमुख अस्पतालहरूमा विद्युतीय स्वास्थ्य सूचना प्रणाली स्थापना गरी क्रमशः सबै स्वास्थ्य संस्थामा विस्तार गर्दै लगिनेछ। स्वास्थ्य बीमा कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाउन लाभग्राहीहरूलाई सामुदायिक तथा सहकारी अस्पतालबाट मात्र उक्त सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। यसका लागि सबै सामुदायिक तथा सहकारी अस्पतालहरूमा सामाजिक स्वास्थ्य इकाइ स्थापना गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो बनाउन बीमा कम्पनी मार्फत सञ्चालन गर्न आवश्यक तयारी गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रमको लागि रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु। व्यक्तिको खानपिन, आनीबानी र व्यवहारमा सुधार गर्न शारीरिक व्यायाम, योग, ध्यान जस्ता क्रियाकलापलाई दैनिक जीवनचर्याको रूपमा विकास गरी सबै नागरिकको स्वस्थ जीवन सुनिश्चित गर्न स्थानीय तहसँगको सहकार्यमा सामुदायिक स्वास्थ्य शिक्षा कार्यक्रम कार्यान्वयन गरिनेछ। आम नागरिकको सहभागितामा नागरिक आरोग्य अभियान सञ्चालन गरिनेछ। आयुर्वेद र होमियोप्याथी जस्ता वैकल्पिक चिकित्सा पद्धतिको संरक्षण प्रबन्धन गरिनेछ। 40 वर्ष माथिका नागरिकका लागि स्थानीय तहका स्वास्थ्य संस्थाहरूमा वर्षमा एकपटक नसर्ने रोगहरूको निःशुल्क स्क्रिनिङ सेवा सञ्चालन गरिनेछ। शैक्षिक सत्र सुरु हुनु अघि सार्वजनिक विद्यालयका सबै विद्यार्थीहरूको निःशुल्क स्वास्थ्य जाँच गर्ने प्रबन्ध गरिनेछ। रक्त सञ्चार सेवालाई व्यवस्थित र सर्वसुलभ बनाउन सबै प्रदेशमा सरकारी स्वामित्वको ब्लड बैंक स्थापना गर्नेछ। सबै प्रदेशका सङ्घीय अस्पतालमा क्याथ ल्याब सहितको आकस्मिक मुटु रोग सेवा प्रारम्भ गर्न आवश्यक व्यवस्था मिलाएको छु। एम्बुलेन्स सेवालाई एकीकृत प्रणाली मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। शारीरिक तथा मानसिक अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रत्येक प्रदेशमा एक-एकवटा पुनर्स्थापना तथा प्रशामक केन्द्र स्थापना गरिनेछ। व्यवसायजन्य स्वास्थ्य प्रवर्धन तथा रोग नियन्त्रण योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि रु 69 अर्ब 38 करोड विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्रको लागि प्रदेशमा रु 6 अर्ब 36 करोड र स्थानीय तहमा रु 27 अर्ब 44 करोड हस्तान्तरण गरेको छु। शिक्षा विज्ञान तथा प्रविधि शिक्षामा पहुँच विस्तार गर्नुका साथै पूर्वाधार निर्माण र
गुणस्तर सुधार गरी उत्पादनशील र नवप्रवर्तनशील मानव पुँजी विकास गरिनेछ। तथ्य र विज्ञानमा आधारित शिक्षा प्रवर्धन गर्दै लगिनेछ। प्रदेश र स्थानीय तहको सहकार्यमा रोजगारीमूलक जीवन उपयोगी शिक्षा प्रदान गर्न विद्यालय शिक्षा क्षेत्र सुधार कार्यक्रम सञ्चालनमा ल्याइनेछ। आगामी आर्थिक वर्ष युवा साक्षरता 100% पुर्याउन तथा माध्यमिक र उच्च शिक्षामा कुल भर्ना दर वृद्धि गर्न अभियान सञ्चालन गर्नेछ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई रोजगारीसँग, रोजगारीलाई उत्पादनसँग र उत्पादनलाई बजारसँग जोड्ने उद्देश्यका साथ विद्यार्थीलाई कक्षा कोठाबाटै व्यावसायिक ज्ञान र सिप प्रदान गर्न कार्यक्रम सञ्चालन गर्नेछ। हाल 140वटा विद्यालयमा सञ्चालित पढ्दै कमाउँदै कार्यक्रमलाई थप 100वटा विद्यालयहरूमा विस्तार गर्न आवश्यक बजेट विनियोजन गरेको छु। शिक्षासँग सिप भन्ने अभियानका साथ माध्यमिक तह अध्ययन गर्ने विद्यार्थीहरूलाई सिपमूलक तालिम प्रदान गर्ने गरी पाठ्यक्रम विकास गरिनेछ। माध्यमिक तह उत्तीर्ण भएसँगै स्वावलम्बी बन्न सक्ने गरी विद्यार्थीलाई कुनै एक व्यावसायिक दक्षता हासिल गराई रोजगार वा स्वरोजगार बन्न सक्षम बनाइनेछ। प्राविधिक विषयको स्नातक तह र अन्य विषयमा स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूलाई स्थानीय तहको योजना निर्माण ग्रामीण विकासमा योगदान गर्ने गरी न्यूनतम 90 दिन स्वयंसेवामा लगाउन सम्बन्धित विश्वविद्यालयले आवश्यक व्यवस्था मिलाउनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्ष 1200 सामुदायिक विद्यालयको प्राविधिक पूर्वाधार सहितका विद्यालय भवन निर्माण गरिनेछ। शिक्षकको क्षमता विकास, कार्यमूलक अनुसन्धान र परियोजना कार्यमा आधारित शिक्षण सिकाइ र विद्यार्थीको क्षमता वृद्धि गर्न वार्षिक कार्ययोजना बनाई शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्नेछ। यस कार्यक्रमका लागि रु 8.88 करोड विनियोजन गरेको छु। माध्यमिक तहको विभिन्न लक्षित छात्रवृत्तिलाई थप प्रभावकारी बनाइनेछ। स्थानीय उत्पादनको उपयोगलाई प्राथमिकता दिई दिवा खाजा कार्यक्रमलाई क्रमशः 8 कक्षासम्म विस्तार गर्ने लक्ष्यका साथ आगामी आर्थिक वर्ष कक्षा 6 सम्म विस्तार गरेको छु। डिजिटल सिकाइ सामग्री उपलब्ध गराई विद्यार्थीको सिक्ने क्षमता अभिवृद्धि गरिनेछ। माध्यमिक तहको अङ्ग्रेजी, गणित र विज्ञान विषयको विज्ञ शिक्षकहरूबाट भर्चुअल माध्यमबाट शिक्षणको व्यवस्था गरी गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्न प्रत्येक प्रदेशमा 20वटा विद्यालयहरूको लागि आवश्यक पर्ने इन्टरनेट, डिजिटल बोर्ड र अन्य सामग्री खरिदका लागि रु 10 करोड विनियोजन गरेको छु। सामुदायिक विद्यालयका प्रधानाध्यापकको शैक्षिक नेतृत्व, सिप तथा व्यवस्थापन क्षमता अभिवृद्धि गर्न तालिमको व्यवस्था गर्नेछ। विद्यार्थीहरूको शैक्षिक नतिजाका आधारमा विद्यालय व्यवस्थापन तथा शैक्षिक सुधारको लागि प्रधानाध्यापकबाट पेश भएको प्रस्ताव विद्यालय व्यवस्थापन समितिबाट स्वीकृति भएमा सो बमोजिम योजना कार्यान्वयन गर्न रु 5 लाखसम्म प्रधानाध्यापकले खर्च गर्न पाउने व्यवस्था मिलाएको छु। हाम्रो विद्यालय हाम्रो जिम्मेवारी भन्ने भावना जागृत गर्न शिक्षक व्यवस्थापन समिति र अभिभावक बीच नियमित अन्तर्संवाद गर्ने व्यवस्था मिलाइनेछ। यसै वर्षदेखि कार्य सम्पादन सूचकका आधारमा सामुदायिक विद्यालयहरूलाई श्रेणीकृत गर्नेछ र निश्चित मापदण्ड पूरा गरेका विद्यालयलाई नमुना विद्यालय घोषणा गरी पुरस्कृत गर्नेछ। शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएका गुरुकुल, गुम्बा, मदरसा लगायत शैक्षिक संस्थालाई दिँदै आएको अनुदान कार्यक्रमलाई निरन्तरता दिएको छु। सरकारी विद्यालय क्याम्पस र सामुदायिक क्याम्पसमा कार्यरत शिक्षक, प्राध्यापक र कर्मचारीको सेवा सुरक्षा र वृत्ति विकासको सुनिश्चितता गर्न दरबन्दी पुनरावलोकन गरी उपयुक्त सङ्ख्या कायम गर्नेछ। रिक्त पदको स्तर निर्धारण गरी स्थायी प्रक्रियाबाट पदपूर्ति गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय तहसँगको सहकार्यमा सामुदायिक विद्यालयको नक्साङ्कन गरी विद्यालय समायोजन गरिनेछ। आवश्यकता अनुसार आवासीय विद्यालय निर्माण गरिनेछ। विपन्न, दलित, अल्पसङ्ख्यक, लोपोन्मुख जाति, पिछडिएको क्षेत्र, दुर्गम तथा हिमाली क्षेत्र र आर्थिक रूपले विपन्न परिवारका बालबालिका तथा विशेष आवश्यकता भएका बालबालिकाहरूको गुणस्तरीय शिक्षामा पहुँच अभिवृद्धि गर्न कार्यक्रम सञ्चालन गरिनेछ। परिवर्तनकारी आन्दोलन र युद्धका क्रममा जीवन उत्सर्ग गर्ने शहीद एवं बेपत्ता परिवार, विभिन्न आन्दोलनमा घाइते एवं अपाङ्ग भएका र द्वन्द्वपीडित परिवारका बालबालिकाहरूका लागि स्थापित शहीद स्मृति विद्यालयहरूलाई क्रमशः सार्वजनिक प्राविधिक विद्यालयमा परिणत गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम परिषदको पुनर्संरचना गरी छुट्टा छुट्टै तालिम गुणस्तर नियामक निकाय र सिपमूलक तालिम कार्यक्रम कार्यान्वयन
निकायको रूपमा विकास गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार समृद्धिको आधार भन्ने सोचका साथ हाल सञ्चालनमा रहेका प्राविधिक विद्यालयको नक्साङ्कन तथा समायोजन गरी पहुँच विस्तार गरिनेछ। प्राविधिक शिक्षालाई क्रमशः प्रदेशमा हस्तान्तरण गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमतर्फ रु 8 अर्ब 30 करोड विनियोजन गरेको छु। नयाँ र उदीयमान विषयमा उच्च शिक्षाको अध्ययनको अवसर स्वदेशभित्रै प्रदान गरी उच्च शिक्षाका लागि विदेश जाने प्रवृत्ति न्यून गर्न सार्वजनिक निजी साझेदारी अवधारणामा अन्तर्राष्ट्रिय स्तरको सूचना प्रविधि अध्ययन प्रतिष्ठान स्थापना गर्न सहजीकरण गरिनेछ। उच्च शिक्षाको अध्ययन अध्यापन कार्यालय अनुसन्धानमा आधारित बनाउन त्रिभुवन विश्वविद्यालय सेन्टर अफ एक्सिलेन्सका रूपमा विकास गरिनेछ। नेपालका उच्च शैक्षिक संस्थाहरूमा विदेशी विद्यार्थीको लागि आरक्षणको व्यवस्था गरी भर्ना, भिसा र आवासको सहज व्यवस्था गरिनेछ। विदेशी प्राध्यापकहरूलाई समेत सहज भिसा सुविधाको व्यवस्था गरी नेपाल आउन सहजीकरण गरिनेछ। गुणस्तरीय स्वास्थ्य शिक्षा र सेवाको विस्तार गरी प्रादेशिक सन्तुलन कायम गर्न विश्वविद्यालयहरूसँगको सहकार्यमा प्रदेश सरकार र अन्तर्गतका अस्पतालहरूमा मेडिकल कलेज स्थापना गर्ने नीति लिइनेछ। बुटोल मेडिकल कलेज र लुम्बिनी प्रादेशिक अस्पताल, सुर्खेत मेडिकल कलेज र कर्णाली प्रादेशिक अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र चौरजारी सामुदायिक अस्पताल तथा गेटा मेडिकल कलेज र सेती तथा महाकाली अस्पताल बीचको सहकार्यमा सम्बन्धित विश्वविद्यालय अन्तर्गत मेडिकल कलेज सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। डडेलधुरामा मेडिकल कलेज स्थापनाको प्रक्रिया अगाडि बढाइनेछ। जनसङ्ख्याको अनुपातमा चिकित्सक तथा स्वास्थ्यकर्मीको अपर्याप्तता भएको अवस्थालाई मध्यनजर गरी स्वास्थ्य शिक्षामा प्रमाणपत्र तहदेखि विशिष्टकृत उच्च शिक्षासम्मको अध्ययनलाई सहज बनाउन भर्ना सङ्ख्या, भर्ना प्रक्रिया, संस्थागत व्यवस्था सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध गरिनेछ। स्वास्थ्य शिक्षा उपलब्ध गराउने शिक्षण संस्थाहरूले वर्षको 2 पटक विद्यार्थी भर्ना गर्ने गरी क्षमता विकास गरिनेछ। यसबाट नेपाली विद्यार्थीहरूलाई मेडिकल शिक्षा अध्ययनका लागि विदेश नपर्ने अवस्था सिर्जना हुनका साथै विदेशी मुद्रा समेत बचत हुनेछ। मेडिकल शिक्षा अध्ययनमा विदेशी विद्यार्थीलाई आकर्षित गर्न आवश्यक पूर्वाधार सहित काठमाडौँ बाहिर विभिन्न स्थानमा मेडिकल कलेज स्थापना गर्न सहजीकरण गरिनेछ। विभिन्न विषयमा अनुसन्धान तथा अन्वेषण गर्ने निकायहरू बीच समन्वय र सहकार्य गरी अनुसन्धात्मक कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, नेपाल कृषि अनुसन्धान परिषद र नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानका कार्यकारी प्रमुखहरू सम्मिलित अनुसन्धान तथा विकास समन्वय समिति गठन गरिनेछ। युवा वैज्ञानिकहरूलाई अनुसन्धानमा प्रोत्साहन गरिनेछ। अनुसन्धानका लागि राष्ट्रिय आविष्कार केन्द्र लगायत अन्य आविष्कार केन्द्रसँग सहकार्य र साझेदारी गरिनेछ। त्रिभुवन विश्वविद्यालयका सेडा, सेरिड, सिनास, रिकास लगायत अनुसन्धान केन्द्रहरू तथा अन्य विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू मार्फत हुने अनुसन्धानको लागि आवश्यक रकम विनियोजन गरेको छु। खगोलशास्त्र सम्बन्धी ज्ञान तथा मनोरञ्जनको लागि सरकारी तथा सार्वजनिक जग्गा एकीकृत गरी काठमाडौँ महानगरपालिकाको सहकार्यमा बहुउपयोगी प्लानिटोरियम पार्क सहितको संरचना निर्माण गरिनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि रु 70 अर्ब 5 करोड विनियोजन गरेको छु। शिक्षा क्षेत्रतर्फ प्रदेशमा रु 5 अर्ब 32 करोड र स्थानीय तहमा रु 1 खर्ब 21 अर्ब 1 करोड हस्तान्तरण गरेको छु। खानेपानी तथा सरसफाई राज्यको अभिभारा एक घर एक धारा अभियान साकार पार्न प्रदेश र स्थानीय तहसँगको सहकार्यमा खानेपानी आयोजना सञ्चालन गरिनेछ। यो कार्यक्रम दलितहरूको उच्च घनत्व रहेको बस्तीमा प्राथमिकताका साथ सञ्चालन गरिनेछ। मेलम्ची खानेपानी आयोजनाबाट काठमाडौँमा खानेपानी वितरण कार्य सुरु भइसकेको छ। मेलम्ची जलाधारको भौगोलिक अध्ययन प्रतिवेदनको आधारमा मेलम्ची खानेपानी आयोजनाको भरपर्दो पानी पथान्तरणको व्यवस्था मिलाइनेछ। याङ्ग्री र लार्के खोलाबाट मेलम्ची खानेपानी वितरण प्रणालीमा पानी आपूर्ति गर्ने योजना कार्यान्वयन गरिनेछ। दोस्रो चरणको काठमाडौँ उपत्यका खानेपानी सुधार आयोजना अन्तर्गत चक्रपथ बाहिरका थप क्षेत्रहरूमा मेलम्ची खानेपानी वितरणका लागि पाइपलाइन बिछाउने कार्य सुरु गर्न रु 1 अर्ब 92 करोड विनियोजन गरेको छु। मेलम्ची खानेपानी विकास समिति र ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति खारिज गरिएको छ। यी समितिहरूबाट सम्पादन हुँदै आएका कार्यहरू खानेपानी तथा ढल व्यवस्थापन विभाग मातहतबाट सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। काठमाडौँ उपत्यकामा सिस्नेरी र ठोस्ने खोलाबाट खानेपानी आपूर्ति गर्न अध्ययन कार्य अगाडि बढाइनेछ। नगरकोट क्षेत्र, दक्षिणकाली क्षेत्र, रामकोट क्षेत्र र
गोदावरी क्षेत्र गरी काठमाडौँ उपत्यकाका 4 दिशामा पानी पोखरी सहितको जलाधार क्षेत्र निर्माण गर्न अध्ययन गरी यस्ता जलाधार खानेपानी आपूर्तिको वैकल्पिक स्रोतको रूपमा विकास गरिनेछ। यी क्षेत्रमा बहुउपयोगी पार्क तथा मनोरञ्जनात्मक स्थल समेत निर्माण गरिनेछ। जलाशययुक्त विद्युत आयोजनाको बहुउपयोग गरी खानेपानी आपूर्ति गर्न आवश्यक पूर्वाधार र प्राविधिक क्षमता विकास गर्नेछ। सबै स्थानीय तहको सरसफाई गुरु योजना तयार गर्ने नीति अनुरूप आगामी आर्थिक वर्ष थप 100 वटा स्थानीय तहको सरसफाई गुरु योजना तयार गरिनेछ। एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत देशका विभिन्न 12 वटा सहरहरूमा एकीकृत खानेपानी तथा फोहोर पानी प्रशोधन आयोजनाहरूको विस्तृत अध्ययन सम्पन्न गरिनेछ। विभिन्न सहरहरूमा ढल विकासको उचित प्रबन्ध गर्न रु 2 अर्ब 44 करोड विनियोजन गरेको छु। शहरी खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत सुर्खेतको सुबाघाट, काभ्रेको पाँचखाल, दार्चुलाको खलङ्गा, भक्तपुरको ददिकोट, चितवनको शारदा नगर खानेपानी आयोजनाहरू आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। यी आयोजनाहरूबाट करिब 1,09,000 जनसङ्ख्यालाई खानेपानी सेवा उपलब्ध हुनेछ। शहरी खानेपानी तथा सरसफाई आयोजनाका लागि रु 4 अर्ब 44 करोड विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई सहलगानी कार्यक्रम र केन्द्रीय खानेपानी आयोजना अन्तर्गत सञ्चालित 31 वटा आयोजनाहरू सम्पन्न गर्न रु 4 अर्ब 96 करोड विनियोजन गरेको छु। यसबाट थप 4,93,000 जनसङ्ख्यालाई खानेपानी सेवा उपलब्ध हुनेछ। जलवायु अनुकूलित बृहत खानेपानी आयोजना अन्तर्गत निर्माणाधीन आयोजनाहरूको कार्यान्वयनका लागि रु 3 अर्ब 23 करोड विनियोजन गरेको छु। उक्त आयोजनाहरूबाट थप 1,50,000 जनसङ्ख्यालाई खानेपानी सेवा उपलब्ध हुनेछ। सङ्घीय सरकारबाट प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण भएका खानेपानी आयोजनाहरू प्राथमिकरण गरी सम्पन्न गर्न रु 7 अर्ब 31 करोड विनियोजन गरेको छु। खानेपानी आपूर्ति प्रणालीलाई दिगो बनाउन प्रदेश र स्थानीय तहसँगको सहकार्यमा साना, खोल्सी र मूल संरक्षण अभियान सञ्चालन गरिनेछ। स्थानीय सरकारको सहजीकरणमा अधिकतम 1,000 घरधुरी लाभान्वित हुने खानेपानी आयोजना स्थानीय जनसहभागिता मार्फत कार्यान्वयन गरिनेछ। पूर्व स्वीकृति जनसहभागितामा उपभोक्ताहरूले खानेपानी योजना निर्माण गरेमा गुणस्तर र आयोजनाको दिगोपन मूल्याङ्कन गरी लागतको अधिकतम 80% सम्म भुक्तानी दिने व्यवस्था मिलाइनेछ। खानेपानी क्षेत्रको लागि रु 37 अर्ब 35 करोड विनियोजन गरेको छु। सामाजिक सुरक्षा र संरक्षण। जीवन चक्रमा आधारित सामाजिक सुरक्षा र संरक्षणको अवधारणा अनुरूप गर्भावस्थामा स्वास्थ्य जाँच र पोषण, बाल्य अवस्थामा खोप, पोषण र आधारभूत शिक्षा, माध्यमिक तहको शिक्षासँगै प्राविधिक सिप, युवा अवस्थामा शिक्षा र रोजगारीको सुनिश्चितता तथा वृद्धावस्थामा निःशुल्क उपचार, सम्मान र मर्यादित जीवनको लागि कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न ज्येष्ठ नागरिक, एकल महिला, सीमान्तकृत वर्ग तथा समुदाय लक्षित सामाजिक सुरक्षाका कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारको लागि प्रदान हुँदै आएको जीवन वृत्ति रकमलाई निरन्तरता दिएको छु। राजनीतिक परिवर्तनको क्रममा घाइते योद्धाहरूको जीवन निर्वाह भत्तालाई निरन्तरता दिएको छु। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 70 वर्ष माथिको उमेर समूहका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएकोमा आगामी आर्थिक वर्षदेखि यसको दायरा बढाई 68 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई समेत सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था मिलाएको छु। सामाजिक सुरक्षा भत्ता नलिन सो घोषणा गर्ने लाभग्राहीहरूलाई सरकारद्वारा सम्मान गरिनेछ। सामाजिक संरक्षण र सुरक्षा कार्यक्रमलाई यथार्थपरक र वस्तुनिष्ठ रूपमा एकद्वार प्रणाली मार्फत सञ्चालन गर्न सामाजिक आर्थिक सूचना सहितको एकीकृत लागत राख्ने व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा कोषको रकम कामदारको स्वास्थ्य उपचार, कामदारको सन्ततिको शिक्षा तथा कामदारको परिवारको बिमा गर्न उपयोग गरिनेछ। कोषको रकम व्यवसाय सञ्चालन गर्न र व्यावसायिक सिप सम्बन्धी तालिम सञ्चालन गर्न समेत उपयोग गरिनेछ। कोषलाई दिगो बनाउन कोषको रकम उत्पादनमूलक तथा पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्न कानुनी प्रबन्ध गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा जोड दिनुका साथै वैदेशिक रोजगारी तथा स्वरोजगारमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आबद्ध गर्न आवश्यक व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका नागरिक, दलित ज्येष्ठ नागरिक, लोपोन्मुख आदिवासी जनजाति, मानव विकास सूचाङ्क न्यून भएका 25 जिल्लाका 5 वर्षसम्मका बालबालिका, दलित बालबालिका लगायतलाई
उपलब्ध गराइने मासिक सुरक्षा भत्ता, औषधि उपचार तथा आर्थिक सहायता समेतका लागि रु 1,34 करोड विनियोजन गरेको छु। युवा तथा खेलकुद, युवाहरूलाई उत्पादनमूलक उद्यम आकर्षण गर्न तालिम तथा शैक्षिक प्रमाणपत्रका आधारमा युवा स्टार्टअप कार्यक्रम अन्तर्गत उद्यम प्रस्तावको धितोमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने व्यवस्था मिलाएको छु। देशको जनसाङ्ख्यिक लाभको रूपमा रहेका युवाहरूको उत्पादनशील क्षमता उपयोग गर्न युवा तथा साना व्यावसायिक स्वरोजगार कोष मार्फत थप 12,000 युवालाई स्वरोजगार बनाउने गरी कार्यक्रम सञ्चालन गर्नेछ। प्राविधिक तथा व्यावसायिक सिप सहितको कर्जा कार्यक्रमलाई निरन्तरता दिएको छु। स्थानीय तह बैंक तथा वित्तीय संस्थाहरूसँगको सहकार्यमा बिजनेस इन्क्युबेसन सेन्टर मार्फत 10,000 युवालाई उद्यमशील तालिम प्रदान गर्नेछ। म्यादी प्रहरीको रूपमा राष्ट्र सेवामा संलग्न युवाहरूलाई लक्षित गरी उद्यमशीलता र स्वरोजगार केन्द्रित कार्यक्रम सञ्चालन गरिनेछ। उनीहरूको रुचिको विषयमा तालिम प्रदान गरी कृषि, वनजन्य र अन्य उद्यममा संलग्न हुने अवसर उपलब्ध गराइनेछ। म्यादी प्रहरीलाई सञ्चित सुरक्षा बलको रूपमा उपयोग गर्न आवश्यक व्यवस्था मिलाइनेछ। खेलकुद पर्यटनको प्रवर्धनका लागि सार्वजनिक निजी साझेदारीमा साहसिक तथा पर्वतीय खेलकुदका पूर्वाधार निर्माण तथा सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। जुम्ला जिल्लाको टोप्ला, पाटन लगायत स्थानमा हाई अल्टिट्युड स्पोर्ट एन्ड ट्रेनिङ सेन्टर स्थापना गर्न आवश्यक रकम विनियोजन गरेको छु। काठमाडौँको मूलपानी निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। कीर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा रात्रिकालीन खेल खेल्न सकिने गरी स्तरोन्नति गर्न आवश्यक रकम विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहसँगको सहकार्यमा चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट स्टेडियमको अधुरो निर्माण कार्य पूरा गर्ने व्यवस्था मिलाइनेछ। 9 राष्ट्रिय खेलकुद आयोजनाका लागि आवश्यक रकम विनियोजन गरेको छु। 10औं राष्ट्रिय खेलकुदको लागि आवश्यक पूर्वाधार गरिनेछ। एक स्थानीय तह एक खेल मैदान कार्यक्रमलाई निरन्तरता दिएको छु। बाँकेको कोहलपुरमा महिला क्रिकेट एकाडेमी तथा रङ्गशाला निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। धनगढीको फाप्लामा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्रिकेट रङ्गशाला तथा खेल ग्राउन्डको निर्माण गरिनेछ। खेल पूर्वाधारतर्फ रु 87 करोड विनियोजन गरेको छु। खेलकुद विकासको 20 वर्षे गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। निजी क्षेत्रलाई खेल विश्वविद्यालय खोल्न प्रोत्साहन गरिनेछ। विदेशी क्लबहरूलाई नेपालमा फ्रेन्चाइज लिग आयोजना गर्न अनुकूल वातावरण निर्माण गरिनेछ। खेलकुद सङ्घहरूको संस्थागत क्षमता अभिवृद्धि गरी खेलकुद प्रतियोगिताको आयोजनामा खेल सङ्घहरूको भूमिकालाई प्रभावकारी बनाइनेछ। खेलाडी र प्रशिक्षकहरूको क्षमता विकासका लागि कार्यक्रम सञ्चालन गरिनेछ। खेलाडीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरूलाई निरन्तरता दिएको छु। अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडी तथा प्रशिक्षकहरूको बिमा गर्ने व्यवस्था मिलाइनेछ। खेलकुद सङ्घहरूलाई दिइआएको अनुदान वृद्धि गरेको छु। राष्ट्रिय खेलकुद परिषदको लागि रु 2.9 करोड विनियोजन गरेको छु। महोत्तरी, मटिहानी, चितवनको कठार र पूर्वी नवलपरासीको मध्यबिन्दुमा स्थानीय तह र निजी क्षेत्रको सहकार्यमा अत्याधुनिक रिक्रिएसन सेन्टर स्थापना गर्नेछ। एसियाली र ओलम्पिक खेलकुदमा पदक प्राप्त गर्ने खेलाडीहरूलाई आजीवन मासिक जीवन वृत्तिको व्यवस्था गर्ने प्रबन्ध मिलाइनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 2.46 करोड विनियोजन गरेको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई सुधार एवं परिमार्जन गरिनेछ। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। यसका लागि रु 4 करोड विनियोजन गरेको छु। महिला पहिला कार्यक्रम अन्तर्गत महिलाहरूको नेतृत्व विकास, आर्थिक आत्मनिर्भरता तथा क्षमता अभिवृद्धि र महिला सशक्तिकरणका लागि सङ्घ, प्रदेश र स्थानीय तह मार्फत देखाएका कार्यक्रम सञ्चालन गर्नेछ। लामो दूरी हिँडेर विद्यालय आउने छात्राहरूको सुरक्षा र शैक्षिक स्तर अभिवृद्धि गर्न छात्रावासको निर्माण गर्नेछ। अटिज्म, मानसिक अपाङ्गता र स्पाइनल इन्जुरी पीडित महिलाहरूको लागि राहत पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्नेछ। निसन्तान महिलाहरूले प्रयोग गर्ने टेस्ट ट्युब बेबी र इनभिट्रो फर्टिलाइजेसन प्रविधिलाई काठमाडौँ बाहिर सरकारी अस्पतालमा विस्तार गर्नेछ। पारिवारिक हिंसा र कार्यस्थलमा हुने हिंसालाई कम गर्न टोल फ्री नम्बर र गुनासो सुनवाई संयन्त्रलाई प्रभावकारी बनाइनेछ। विमानस्थल, बस पार्क जस्ता भिडभाड हुने सार्वजनिक स्थलमा प्रहरी महिला सेल र 24 घण्टा खुल्ला रहने हेल्पलाइन स्थापना गर्नेछ। घरेलु हिंसा र यौन हिंसा पीडित महिलाहरूलाई
अस्थायी आवास सुविधा र कानुनी सहयोग उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। द्वन्द्वका समयमा यौन हिंसा पीडितहरूलाई मनोसामाजिक परामर्श प्रदान गर्नुका साथै आत्मनिर्भर बनाउन रोजगारीका कार्यक्रम सञ्चालन गर्नेछ। द्वन्द्वको समयमा यौन हिंसा पीडितहरूलाई आर्थिक सहायता उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। शहरी क्षेत्रमा लैङ्गिक मैत्री सार्वजनिक शौचालय निर्माण गरिनेछ। सङ्घीय तथा प्रदेश राजधानीको प्रशासनिक केन्द्र परिसरमा शिशु स्याहार केन्द्र विस्तार गरिनेछ। स्थानीय तह मार्फत एक परिवारलाई एक विद्युतीय चुलो अनुदान वितरण गर्ने व्यवस्था गरेको छु। विद्युतको पहुँच बाहिर रहेका घर परिवारको लागि धुवामुक्त भान्सा अभियान अन्तर्गत सुधारेको चुलो वितरण गर्नेछ। वडा तहमा महिलाहरूलाई आर्थिक आत्मनिर्भरता, क्षमता विकास र महिला अधिकार सम्बन्धी तालिमहरू सञ्चालन गर्नेछ। वडा तहमा महिला सचेतना, महिला अधिकार, नेतृत्व विकास र महिलाहरूका समस्याबारे छलफल गर्न महिला सभा आयोजना गरिनेछ। लैङ्गिक बजेटको प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। लैङ्गिक असमानता सूचाङ्कमा सुधार ल्याउन लैङ्गिक मूल प्रवाहीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति लिनुका साथै अभियोजन र कारबाहीलाई तीव्र पारिनेछ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको सम्बन्धमा समाजमा रहेको भ्रम हटाउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको सम्मान बाँच्न पाउने अधिकार प्रवर्धनको लागि अपाङ्ग मैत्री रोजगार तथा स्वरोजगार कार्यक्रम मार्फत आत्मनिर्भर बनाइनेछ। असहाय अपाङ्गता भएका व्यक्ति, हिंसामा परेका बालबालिका र महिलाहरूको उद्धारका लागि आवास गृह निर्माण गरिनेछ। मेरुदण्ड पक्षघात भएका, बौद्धिक अपाङ्गता, अटिज्म, हेमोफेलिया र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको निःशुल्क उपचारको व्यवस्था गरिनेछ। नेपाली साङ्केतिक भाषा विकास तथा अनुसन्धान केन्द्रको स्थापना गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। साङ्केतिक भाषा र ब्रेल लिपिका पाठ्यपुस्तक निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। पूर्ण दृष्टिविहीन भएका व्यक्तिहरूलाई पूर्ण अशक्त अपाङ्गता वर्गीकरण गरी क वर्गको अपाङ्गता परिचय पत्र दिने व्यवस्था मिलाइनेछ। सडक मानव एवं सडक बालबालिका मुक्त नेपाल अभियानलाई निरन्तरता दिँदै नेपाललाई सडक मानव मुक्त राष्ट्र बनाइनेछ। बालबालिका खोज तल्लास सेवा र बाल हेल्पलाइन सेवा विस्तार गरी विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाहरूको उद्धार, संरक्षण तथा पुनर्स्थापना सम्बन्धी कार्यलाई प्रभावकारी बनाइनेछ। तनुको ढकालटारमा बाल सुधार गृहको निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। शहरी क्षेत्रमा ज्येष्ठ नागरिकहरूबीच अनुभव आदान प्रदानको लागि मिलन केन्द्रहरूको ज्येष्ठ नागरिक पार्क स्थापना गर्न बजेट विनियोजन गरेको छु। काठमाडौँको गोठाटारमा 45 बेडको अस्पताल सहित 165 जना क्षमताको वृद्धाश्रम भवन निर्माण कार्य अगाडि बढाउन आवश्यक रकम विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिको दैनिक काम, सहभागिता र हिँडडुलको लागि चाहिने सहायक सामग्रीहरू नेपालमै उत्पादन गर्नको लागि सार्वजनिक निजी साझेदारीमा उद्योगको स्थापना गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सहायक सामग्रीको उत्पादन गर्ने संस्थालाई अनुदान दिने व्यवस्था गरिनेछ। सार्वजनिक भौतिक संरचना, पूर्वाधार र यातायातका साधनहरूलाई अपाङ्ग मैत्री बनाउन बजेट विनियोजन गरेको छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लागि रु 1 अर्ब 77 करोड विनियोजन गरेको छु। नेपालको सपना परिवर्तनकारी पूर्वाधार योजना। गुणस्तरीय पूर्वाधार विकास गरी आर्थिक विकासको आधार तयार गर्न राष्ट्रिय र अन्तर प्रदेश लोकमार्ग लगायत रणनीतिक प्रकृतिका ठूला आयोजनाहरूमा लगानी वृद्धि गरेको छु। काठमाडौँदेखि चितवनको यात्रा 1 घण्टामा गर्ने गरी चन्द्रागिरी, चितलाङ, पालुङ, चितवन द्रुत मार्ग पहिलो चरणमा निर्माण गर्ने र चितवन रामपुर बुटोल, चितवन रामपुर पोखरा द्रुत मार्ग निजी क्षेत्रको लगानीमा निर्माण गर्न लगानी बोर्ड नेपाल मार्फत प्रक्रिया अगाडि बढाइनेछ। यसबाट काठमाडौँदेखि बुटोल र काठमाडौँदेखि पोखरासम्मको यात्रा अवधि उल्लेख्य मात्रामा छोटिनेछ। मिर्चैया, लुक्ला, सगरमाथा द्रुत मार्ग समेत निजी क्षेत्रको लगानीमा निर्माण गर्ने प्रबन्ध मिलाइनेछ। मध्यपाडी राजमार्गबाट जुम्ला, रारा, छायानाथ, लिम्बीसम्म नयाँ प्रविधिमा आधारित पर्यटकीय मार्ग निर्माणको लागि निजी क्षेत्रलाई आह्वान गरिनेछ। उक्त आयोजनाहरूको सम्भाव्यताको विश्लेषण गरी आवश्यक भएमा पूर्वाधार निर्माणको लागि सरकारले सम्भाव्यता न्यून परिपूर्ति रकम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। सरकारले निर्माण गर्ने ठूला र रूपान्तरणकारी पूर्वाधार आयोजनामा लगानी गर्ने गरी हरित ऋणपत्र निष्कासन गरी पूर्वाधार विकासका लागि आवश्यक वित्तीय स्रोत जुटाइनेछ।
सडक सञ्जालको माध्यमबाट अन्तर आबद्धता विस्तार गरी आवागमनमा सहजता, यातायात लगायत न्यूनता, भौगोलिक तथा जनसाङ्ख्यिक सन्निकटता र प्रादेशिक सन्तुलन कायम गर्ने गरी सडक पूर्वाधारको निर्माण तथा विस्तार गरिनेछ। सडक पूर्वाधारलाई आर्थिक सामाजिक रूपान्तरणको प्रमुख माध्यमको रूपमा विकास गर्न लगानी वृद्धि गरेको छु। सडक पूर्वाधारको नक्साङ्कन गरी उपयोगिता, भौगोलिक विकटता, प्रादेशिक सन्तुलन समेतको आधारमा सङ्घ, प्रदेश र स्थानीय तहको सडक निर्माणको कार्यक्षेत्र स्पष्ट गरिनेछ। आगामी आर्थिक वर्षभित्र थप 800 किलोमिटर सडक सञ्जाल विस्तार हुनका साथै 257 किलोमिटर सडक स्तरोन्नति हुनेछ। पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गर्ने कार्यलाई तीव्रता दिइनेछ। आगामी वर्ष नारायणघाट बुटोल खण्ड विस्तार कार्य सम्पन्न गरिनेछ। कमला कञ्चनपुर सडक खण्डको विस्तार कार्यलाई तीव्रता दिनुका साथै कमला ढल्केबर पथलैया हेटौडा नारायणघाट बुटोल गुरुसिंहे र काँकरभिट्टा लौकही सडक खण्डको विस्तार कार्य सुरु गर्नेछ। बाँकी खण्डको स्तरोन्नतिका लागि विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गर्नेछ। पूर्व पश्चिम राजमार्गको विस्तारको लागि रु 30 अर्ब 50 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण कार्य 3 वर्षभित्र सम्पन्न गरिनेछ। यसका लागि रु 30 अर्ब 7 करोड विनियोजन गरेको छु। मध्य पहाडका 26 जिल्लालाई सडक सञ्जालमा आबद्ध गर्न निर्माणाधीन पुष्पलाल मध्य पहाडी राजमार्गको 235 किलोमिटर कालोपत्रे र 16वटा पुल निर्माण गर्न रु 9 अर्ब 33 करोड विनियोजन गरेको छु। निर्माणाधीन हुलाकी राजमार्गको 300 किलोमिटर कालोपत्रे र 24वटा पुलको निर्माण कार्य सम्पन्न गर्नुका साथै थप 67वटा पुलको निर्माण कार्य सुरु गरिनेछ। हुलाकी राजमार्गको लागि रु 6 अर्ब 7 करोड विनियोजन गरेको छु। झापाको बाहुन डाँगीदेखि डडेलधुराको रूपालसम्म भित्री मधेस क्षेत्रमा अवस्थित ठुला उपत्यका जोड्न निर्माणाधीन मदन भण्डारी राजमार्गको गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा, सल्यान, सुर्खेत खण्ड स्तरोन्नति गर्नेछ। मदन भण्डारी राजमार्गको लागि रु 2 अर्ब 91 करोड विनियोजन गरेको छु। रणनीतिक सडकका रूपमा रहेका नागढुङ्गा, नौबिसे, मुगलिन खण्ड र मुगलिन पोखरा सडकको स्तरोन्नति र विस्तारको लागि रु 10 अर्ब 74 करोड विनियोजन गरेको छु। उत्तर दक्षिण राजमार्ग अन्तर्गत निर्माणाधीन कालीगण्डकी कोरिडोर, कर्णाली कोरिडोर र कोशी कोरिडोरको लागि जम्मा रु 4 अर्ब 69 करोड विनियोजन गरेको छु। हुम्ला जिल्लाको सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने आवश्यक बजेट विनियोजन गरेको छु। प्रमुख व्यापारिक नाकाहरूलाई पूर्व पश्चिम राजमार्गसँग जोड्ने रानी, विराटनगर, धरान, वीरगञ्ज, पथलैया, बेलिया, बुटोल, मोहनापुल, अत्तरिया सडकको विस्तार तथा स्तरोन्नति गर्ने कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। क्षेत्रीय व्यापारिक मार्ग विस्तार आयोजनाको लागि रु 6 अर्ब 84 करोड विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्गबाट झापा, सप्तरी, महोत्तरी, सर्लाही, रौतहट, बारा, पश्चिम नवलपरासी, कपिलवस्तु, बर्दियाका जिल्ला सदरमुकाम जोड्ने सडकहरूलाई स्तरोन्नति गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। कालोपत्रे हुन बाँकी जिल्ला सदरमुकाम पुग्ने सडकहरूमा कालोपत्रे गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। भेरी कोरिडोरको जाजरकोट, दुनै, मरिम, तिन्जे, धौ खण्ड, सेती राजमार्गको टिकापुर, लोडे, चैनपुर, ताक्लाकोट, नागमा, गमगढी खण्डको स्तरोन्नति, राप्ती लोकमार्ग अन्तर्गत अमेलिया, तुलसीपुर, सल्यान, मुसिकोट, छरेबगर खण्ड र शहीद मार्ग अन्तर्गत घोराई, थबाङ, मैकोट खण्डको लागि रु 3 अर्ब 12 करोड विनियोजन गरेको छु। तमोर कोरिडोरको चतरा, मूलघाट, माझीटार, दोभान, ओलाङचुङ, गोला, तिप्ता र मेची कोरिडोरको केचना, कञ्चनजङ्घा सडक स्तरोन्नतिका लागि रकम विनियोजन गरेको छु। दोधारा, चाँदनी जोड्ने महाकाली नदीमा 4 लेनको मोटरेबल पुलको निर्माण कार्य सम्पन्न गर्न रु 41 करोड विनियोजन गरेको छु। गल्छी, त्रिशुली, बेत्रावती, मैलुङ, स्याप्रुबेसी, रसुवागढी सडकको गल्छीदेखि स्याप्रुबेसी खण्डको 65 किलोमिटर 2 लेन कालोपत्रे गर्न स्याप्रुबेसी रसुवागढी 17 किलोमिटर स्तरोन्नति गर्न रु 1 अर्ब 85 करोड विनियोजन गरेको छु। निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रमलाई निरन्तरता दिएको छु। यसका लागि रु 7 अर्ब विनियोजन गरेको छु। काठमाडौँ उपत्यकाको सवारी चापलाई व्यवस्थापन गर्न चक्रपथ विस्तार आयोजना अन्तर्गत कलङ्की, नारायण गोपाल चोक सडक खण्डको विस्तारको लागि रु 1 अर्ब विनियोजन गरेको छु। अर्नीको राजमार्गको सूर्य विनायक धुलीखेल सडकको 4 लेनमा विस्तार तथा स्तरोन्नति गर्ने कार्य सुरु गर्नेछ। उपत्यकामा हाल सञ्चालनमा रहेका सडक विस्तार
योजनाहरूलाई सम्पन्न गरिनेछ। काठमाडौँ उपत्यकाको ग्वारको 7 दोपट्टा र एकान्त कुनामा फ्लाइओभर र कोटेश्वर तथा नयाँ बानेश्वरमा अन्डरपास निर्माणको कार्य सुरु गरिनेछ। सिस्ने खोला नागढुङ्गाको सुरुङ मार्ग आगामी आर्थिक वर्षभित्र खोलिनेछ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको लागि रु 5 अर्ब 20 करोड विनियोजन गरेको छु। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडकमा पर्ने सिद्धबाबा खण्डमा सुरुङ मार्ग निर्माणको कार्य सुरु गर्नेछ। दुम्कीबास बर्दघाट कुलेखानी भीमफेदी खुरकोट चियाबारी मजिमटार शक्तिखोर ब्याउलीढुङ्गा इमिल्चा खोला सुर्खेत रानीघाट भुरीगाउँ सुरुङ मार्गको अध्ययन कार्य सम्पन्न गरिनेछ। 4 भन्ज्याङ 4 सुरुङ मार्गको अवधारणा अन्तर्गत काठमाडौँ उपत्यकाका बाँकी 3 भन्ज्याङतर्फ टोखा छरे गोदावरी पनौती सागा बनेपा खण्डको सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गरिनेछ। सुरुङ मार्ग विकास कार्यक्रमको लागि रु 1 अर्ब 19 करोड विनियोजन गरेको छु। पृथ्वी राजमार्गको दमौली महादी नदीमा सिग्नेचर पुल निर्माण कार्य सुरु गर्नेछ। पूर्व पश्चिम राजमार्गको नारायणी र बुटोलको तिनाउ नदीमा बहुउद्देश्यीय सिग्नेचर पुल निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। रणनीतिक तथा स्थानीय सडक पुलहरू निर्माणको लागि रु 10 अर्ब 63 करोड र पुलको विस्तृत सम्भाव्यता अध्ययन गर्न रु 60 करोड विनियोजन गरेको छु। सडकको नियमित मर्मत सम्मार संरक्षण तथा सम्वर्धनका कार्यहरू सञ्चालन गर्न सडक बोर्ड मार्फत रु 7 अर्ब 94 करोड विनियोजन गरेको छु। रेल जल यातायात र रोपवे सेवा पूर्व पश्चिम रेलमार्गको बर्दिवास निजगढ खण्डको निर्माण कार्यलाई तीव्रता दिइनेछ। वीरगञ्ज काठमाडौँ रेलमार्ग र काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन तयार गरिनेछ। विराटनगर धरान पथलैया वीरगञ्ज भैरुवा बुटोल र पोखरा उपत्यकामा ट्राम यातायातको सम्भाव्यता अध्ययन गरिनेछ। जयनगर जनकपुर कुर्था रेल यातायात सेवा विस्तार गरी विजयपुरासम्म यातायात सञ्चालन गरिनेछ। विजयपुरा बर्दिवास र विराटनगर खण्डमा जग्गा प्रक्रियाका लागि स्रोतको प्रबन्ध गरेको छु। भिट्टामोड जलेश्वर जनकपुर रेल यातायात सेवा विस्तारको सम्भाव्यता अध्ययन गर्नेछ। रेल र मेट्रो रेल आयोजनाका लागि रु 6 अर्ब 53 करोड विनियोजन गरेको छु। जल यातायात सेवालाई प्रवर्धन गर्न कोशीको चतरा नारायणीको नानघाट र कर्णालीको चिसापानीमा फेरी टर्मिनल निर्माण कार्य प्रारम्भ गरिनेछ। यी लगायत सम्भाव्य स्थानहरूमा सार्वजनिक निजी साझेदारीमा टर्मिनल निर्माण गरिनेछ। पहाडी र हिमाली क्षेत्रमा ढुवानी सुविधा उपलब्ध गराउन रोपवे सेवा विकासको सम्भाव्यता अध्ययन गरिनेछ। यातायात व्यवस्थापन सार्वजनिक यातायातलाई प्रतिस्पर्धी सुरक्षित भरपर्दो र पहुँचयोग्य बनाइनेछ। प्रमुख सहरहरूमा सार्वजनिक यातायातमा विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणाली लागू गरिनेछ। काठमाडौँ उपत्यकामा पेट्रोलियम प्रयोग गर्ने निजी तथा सार्वजनिक सवारी साधनलाई क्रमशः विद्युतीय सवारी साधनमा परिणत गर्ने व्यवस्था मिलाइनेछ। सवारी प्रदूषण मापनका लागि स्वचालित प्रविधि स्थापना गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सवारी चालक अनुमति पत्र परीक्षण प्रणालीमा सुधार गरी आवेदन दिएको 1 महिनाभित्र परीक्षा सञ्चालन गरी सेवाग्राहीलाई सवारी चालक अनुमति पत्र प्रदेश यातायात कार्यालय मार्फत उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1 खर्ब 61 अर्ब 56 करोड विनियोजन गरेको छु। ऊर्जा क्षेत्रको विकास नेपालको पानी जनताको लगानी कार्यक्रम आगामी 2 वर्षभित्र सबै नागरिकहरूलाई विद्युत सुविधा उपलब्ध गराइनेछ। ठुरा र जलाशययुक्त आयोजनाको लागि स्रोत व्यवस्थापन सहित लघु तथा मझौला जलविद्युत र नवीकरणीय ऊर्जाको विकास गरी जलस्रोतको बहुउपयोग गरिनेछ। निर्माणाधीन जलविद्युत आयोजनाहरू प्रसारण लाइन निर्माण कार्य सम्पन्न गर्नुका साथै सब स्टेसनहरू निर्माण गरी विद्युतको निर्बाध आपूर्तिको प्रत्याभूति गरिनेछ। आर्थिक विकास र व्यापार सन्तुलन कायम गर्ने मुख्य उपकरणको रूपमा विद्युतीय ऊर्जाको विकास गर्नेछ। द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौता गरी आन्तरिक खपतबाट बचत भएको ऊर्जा निर्यात गरिनेछ। निर्माणाधीन 111 मेगावाटको रसुवागढी 42.5 मेगावाटको सान्जेन 14.8 मेगावाटको माथिल्लो सान्जेन तथा निजी लगानीकर्ताबाट प्रवर्तित 86 मेगावाटको सोलु दुधकोशी 82 मेगावाटको तल्लो सोलु 54 मेगावाटको सुपर दोर्दी ख 44 मेगावाटको सुपर मादी लगायतका आयोजनाहरूको निर्माण सम्पन्न गरी आगामी आर्थिक वर्ष 715 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप गरिनेछ।